Okay, have you written the question? सबैले लेख्नु भयो? लेख्दै छौं सर। If the height of cone is 4 times the radius of base, cone को height चाहिँ radius को 4 times छ रे है। cone को height radius को 4 times। अनि त्यसपछि हामीलाई यसले के फाइन्ड आउट गर्ने भनेछ हेर्नुस् त। Find the radius of the base of the cone. cone को radius निकाल्ने रे हामीले base को। अनिश आउनुभयो, दीक्षा आउनुभयो, निरन्देवी आउनुभयो। ओके, क्वेशन लेख्नु सबैले भ्याउनु भयो नि क्वेशन लेखेर है। आइसा, आर यु ट्राइङ दिस क्वेशन? तपाईहरुले जान्नु भएन भने म अलिकति यहाँ हिन्ट्स देखाउँछु हेर्नुस्। You can see here. Height of the cone is h and the radius is r. यो चाहिँ हाम्रो सिम्बल भयो। And by the question it has given that the height is the 4 times of the radius भने थियो भने चाहिँ h equals to 4r भयो नि त। बुझ्नु भयो नि? हाइट चाहिँ रेडियस को 4 times भयो। Then we need to apply the formula of volume as the volume is given here 36 pi centimeter cube चाहिँ भोल्युम दिएछ यसले है। त्यसपछि हामीले भोल्युम को फर्मुला अप्लाई गर्यौं v equals to 36 pi भयो। अनि त्यसपछि यो चाहिँ के को कुरा हो? यो कोन को कुरा हो। So therefore the volume of the cone, the formula is 1/3 pi r square h। त्यसपछि 36 pi भयो पछाडी गएर भ्यालु त्यो थियो। अनि we can cancel out the pi and pi, pi र pi हामीले क्यान्सल आउट गर्न सक्ने भयौं। अनि pi pi क्यान्सल गरेपछि अनि त्यसपछि यो 3 यता आएर मल्टिप्लाई गरे 36 into 3 भयो। अनि r square into in place of h we can write 4r है। यहाँ माथि छ नि हेर्नुस् त, h को ठाउँमा चाहिँ 4r छ। then we can write this and 4 लाई लगेर डिवाइड गर्नुस् 27 आउँछ। r square and r, that will be the r cube and the value of radius is the 3. Okay, any confusion? No sir. No sir. अब त्यो 6 को a मा हेर्नुस्, तपाईलाई कन्फ्युजन भयो, केही डिफिकल्टीज भयो भने मलाई भन्नुस् है, विदाउट एनी हेजिटेसन। अनिश, अनिश आचार्य, आर यु लिसनिङ मी? कमल श्रेष्ठ नि आउनु भयो। ओके, 6 को a क्वेशनमा हेर्नुस् सबैजनाले। 6a, find the HCF of के भनेछ हेर्नुस् त, त्यसको HCF निकाल्नुस् भनेछ है। विवेक एन्ड विवश पनि आउनु भयो। ल, प्रब्लम पर्यो भने च्याट बक्समा लेख्नु भए पनि हुन्छ। मैले अघि भनेछु अनिसहरु पछाडी आउनु भयो। हाम्रो क्लासमा चाहिँ एक थरी साथीहरुले चाहिँ अलिकति अनवान्टेड एक्टिभिटिजहरु गरेको अरु क्लासमा भन्ने रिपोर्ट आयो म अब ठाउँसम्म है। आई एम रेकर्डिङ दिस, मैले यो चाहिँ रेकर्ड गरिराखेको छु। यदि त्यस्तो कसैले गरे भने यहाँ रेकर्डबाट पनि थाहा भइहाल्छ। अनि अर्को कुरा मैले तपाईहरुलाई के भनेछु भने हाम्रो त्यो पार्टिसिपेन्ट्सको लिस्टमा तपाईहरुले त्यहाँ हेर्नु होला। कुनै साथीहरुले चाहिँ आफ्नो नाम बाहेक अरु तरिकाको कुनै नामहरु राख्यो, छतमा भेसी नाम भन्छन् नि, त्यस्तो गर्यो भने मलाई इन्फर्म गर्नु होला है। हामी त्यस्तो स्टुडेन्टलाई क्लासबाट बाहिर निकाल्छौं, किनभने त्यो पढ्ने इन्ट्रेस्ट भएन भनेर बुझ्नु पर्यो नि त है। अनि यो हामीले किन गर्न खोजेको भने अरु सब्जेक्टमा साथीहरुले दुःख दिएको भन्ने कुरा आयो कि त्यो त आवश्यक छैन, त्यस्तो गर्नु हुँदैन नि त क्लासमा। ल, 6a म तपाईहरुलाई सकेसम्म सल्युसन देखाउँदैन पहिला। p to the power 5 plus p square and minus p square minus p plus 1. From here you need to find out the HCF. मलाई भन्नुस् त what to do in the first expression? Taking p square common. Yeah, p
p स्क्वायर कमन लिएपछि बाँकी चाहिँ p क्यूब प्लस 1 p क्यूब प्लस 1 भएपछि तपाईहरुले p क्यूब प्लस 1 को चाहिँ फर्मुला अप्लाई गर्नुस् a क्यूब प्लस b क्यूब. नाउ दिस बिकम्स द p स्क्वायर p प्लस 1 p स्क्वायर माइनस p प्लस 1. अनि सेकेन्ड एक्सप्रेसन चाहिँ कीप एज युजुअल जस्ताको तस्तै राख्नुहोस्. सो द HCF विल बी p स्क्वायर माइनस p प्लस 1. ओके, बुझ्नु भयो? यस सर. ल अब अर्को हेर्नुस् त, यो क्वेशन हेर्नुस् त, सिम्प्लिफाई. यो पनि निकै धेरै पटक आइराखेको क्वेशन हो. यहाँ क्वेशन के छ भने सिम्प्लिफाई 4 छुट्टै हो अनि क्यूब रुट अन्डर 250 माइनस 8 अनि क्यूब रुट अन्डर 128 अनि प्लस 4 क्यूब रुट अन्डर 54. यदि तपाईहरुको डिभाइसमा राम्रोसँग देखिएन भने यु क्यान जुम इन दिस है, यसलाई जुम गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईले त्यहाँ चेक गर्नुस् है यदि डिफिकल्टी छ भने चाहिँ त्यहाँ. ओके, सिक्स को क्वेशन भन्दैनस् भन्नुभएको छ. 6 को क्वेशन्स 6 को क्वेशन्स त प्रवीणाले त्यहाँ देख्नु भएन र. ल म भन्दिन्छु है त, देख्न गाह्रो भयो भने. फाइन्ड द HCF अफ भनेर p टु द पावर 5 प्लस p स्क्वायर फर्स्ट एक्सप्रेसन हो है. सेकेन्ड एक्सप्रेसन चाहिँ p स्क्वायर माइनस p प्लस 1 हो. यो सेकेन्ड एक्सप्रेसन सोलुसन पनि यहाँ छ. तपाईले देख्नु भएन भने जुम गर्नुस् पनि भनेछु मैले, कि मै जुम गर्दिन त अलि. मेरोले सपोर्ट गरेन यहाँ जुमलाई, तपाईहरुले जुम गर्न नि मिल्छ है. अब यो तपाईहरुले 7a मा हेर्नुस्, 4 क्यूब रुट अन्डर 250 माइनस 8 क्यूब रुट अन्डर 128 अनि प्लस 4 क्यूब रुट अन्डर 54. क्वेशन चाहिँ यो हो है. नाउ यु नीड टु सर्च द प्राइम फ्याक्टर्स अफ दिज अल. सबको प्राइम फ्याक्टर्स खोज्न पर्यो तपाईहरु सबैले. 250 128 र 54 को प्राइम फ्याक्टर्स निकाल्नुस् त रफमा प्राइम फ्याक्टर्स निकाल्नुस्. त्यसपछि थाहा हुन्छ. हामी आज धेरै जना भइसकेछौं नि त है. वेटिङ रुममा को हुनुहुन्छ? निरन देवी हुनुहुन्छ रहेछ, आउँदै हुनुहुन्छ. ओके, अरविन्द हजुर सर. के छ? ठिक छ, गरिराख्नु भएको छ? गरिरहेको सर. ठिक छ. सुमिनाको माइक्रोफोन ठिक छ कि छैन? सुमिना नेपाल छ सर. ठिक छ. ल गुड गुड, गो अन. मैले तपाईहरुलाई हेल्प गर्दै हेर्नुस् त. 4 अनि क्यूब रुट अन्डर 250 भनेको 2 into 5 into 5 into 5 भयो. अनि यो माइनस हो, अलिकति सानो नै छ यहाँ पनि फन्ट. अनि 8 अनि क्यूब रुट अन्डर 28 भनेको सबै 2 2 2 2 2 भयो. कतिवटा 2 भयो? 7 वटा भयो. 1 2 3 4 5 6 7 वटा भयो. अनि त्यसपछि 54 भनेको 2 into 3 into 3 into 3 भयो है. यो गरेपछि हेरि यहाँनेर गएर तपाईले अब चेक गर्न पर्यो. सिन्स इट इज द क्यूब रुट छ भने तपाईले क्यूब भएको पेयरलाई बाहिर ल्याउन सक्नुहुन्छ. यो 5 5 5 चाहिँ एउटा 5 को क्यूब भयो. सो वी क्यान टेक दिस 5 आउट है. 5 बाहिर ल्यायौं, यहाँको 4 4 नै थियो. एउटा 3 वटा 5 बाट एउटा 5 आयो. नाउ दिस इज द क्यूब रुट अन्डर 2 इज रिमेनिङ हियर. अनि यो माइनस साइन हो, अलिकति ब्लर छ, राम्रोसँग हेर्नु होला. अनि त्यसपछि यो नि क्यूब रुट हो. अब यहाँ 2 को सेट बनाउन पाइयो नि त. यो 3 वटाबाट एउटा 2 भयो, अर्को 3 वटाबाट अर्को 2 भयो भनेपछि दुईटा 2 आयो. दैट इज द 2 into 2 भयो. बाहिर त 8 थिँदै थियो अनि एउटा 2 बाँकी रह्यो. दैट इज क्यूब रुट अन्डर 2. ओके, प्लस अनि 54 बाट फेरि 3 3 3 बाट एउटा पेयर 3 बाहिर आयो है. 3 वटा 3 बाट एउटा 3 आयो अनि 2 चाहिँ भित्र रुट अन्डर 2 भयो. अब तपाईले मल्टिप्लाई गर्दा यो 20 क्यूब रुट अन्डर 2, यो 32 क्यूब रुट अन्डर 2 अनि यो 12 क्यूब रुट अन्डर 2 भयो. देन व्हाट वी क्यान डु, यसले स्टेप पुरै गरे छैन तपाईले गर्न सक्नुहुन्छ. 20 प्लस 12 गरेर 32 क्यूब रुट अन्डर 2 अनि माइनस 32 क्यूब रुट अन्डर 2 गर्नुस्. अनि त्यसपछि प्लस र माइनस दुईटै इक्वल हुन्छ है, बराबर हुन्छ. एन्ड द आन्सर विल बी द 0. 0 आन्सर हुन्छ. सुरे, Yes, sir. आर यु लिसनिङ मी? Yes, sir. पसल त खोल्न पाइया छैन क्या रे सुरे? पाइए छैन सर. बरबाद छ, बरबाद. अनि त्यता त संक्रमण अलि बढी बढेछ भने के छ सूर्यहरुकोतिर? बढ्यो सर.
ल जोगिएर बस्नुस् है सबैजना। ओके अगाडि बढौं। Yes, sir. ल एकजना साथी आउनुभयो, के नाम लिएर आउनुभयो भने विमल @123 लिएर आउनुभयो हैन। त्यसले पहिला म इन्टर गर्छु र को हुनुहुँदो रहेछ खोजम है, अनि त्यसपछि हाम्रो चिनेकै साथी हुनुहुँदो रहेछ नि त रिनेम गर्न लाउँछु म। छोड्न भएन केहरुलाई त। ल अनम्युट गर्नुस् त को आउनु भयो अहिले पछि। विमल @123 नाम राखेर ल भन्नुस् त। हेलो भाग्नु सर कसको को आउनु भएको थियो, नाम चेन्ज गर्नु भयो कि के भयो ल भन्नुस् त। खोइ के भयो के भयो। हजुर हेलो तपाईहरुले देख्नु भएको छ नि पार्टिसिपेन्ट लिस्टमा आए विमल @123। प्लिज टर्न अन योर भिडियो, टर्न अन योर साउन्ड, अन गर्नुस् त ल त को हुनुहुन्छ। कता जानुभयो विमललाई, विमलले लहेटेसी सातो गयो। हुनुहुन्न है अहिले देखा छ सर लास्टमा। के रे लास्टमा देखा सर। ए को हुनुहुन्छ बोल्नुस् त। हेलो हु इज दिस। आउनु भएन, मैले हटाइदिएँ उहाँलाई है। थ्याङ्क यू जो भयो भने। आफ्नो नाम राख्न नसक्ने त छैन होला नि कोही नि। अब हुनुहुन्छ उहाँ, यहाँ चाहिँ हुनुहुन्न है। ओके ल अगाडि बढौँ। विष्णु यस सर। के छ ठिक छ। एकदम ठिक छ। हामी एकदम ढुक्कले नातिकन पढ्ने क्लास हो है यो। हामी कहीँ दौडेर उडेर कहीँ जानेवाला। एटेमा क्वेसन हेर्नु सबैले। इफ a equals to 5 to the power x, b equals to 5 to the power y, and a to the power y, b to the power x equals to 25, then prove that xy equals to 1. xy equals to 1 हुन्छ भनेर प्रुभ गर्ने रे। What is the value of a? 5 to the power x. a को ठाउँमा 5 to the power x अनि b को ठाउँमा 5 to the power y यो अरे। अब तपाईहरुले हेरी यहाँ छ नि यो बीचमा भ्यालु छ नि, देख्नु भएको छ मैले हाइलाइट गरेँ। अब तपाईले a को ठाउँमा लगेर 5 को पावर x राख्न पर्यो, b को ठाउँमा लगेर 5 को पावर y राख्न पर्यो है। ल त्यसरी बढाउनुस् त, म तपाईलाई अलिकति देखाउँछु पनि। ल ल हेर्नुस् के भयो, यहाँ लगेर भ्यालु राखेको हामीले। In place of a we have written here 5 to the power x, y नै थिदै थियो, अनि इन्टु फेरि b को ठाउँमा लगेर हामीले 5 to the power y राख्यौं, अनि त्यसपछि पावर भयो इक्वल्स टु 25 भयो, अनि त्यसपछि यो 5 to the power x भएपछि 5 to the power yx इन्टु यो नि 5 to the power xy भयो, दुईटा भयो। and now the bases are same हो, bases same छ, bases same भएपछि we have written the same base and we add the power here, यो xy plus यो पनि xy भएपछि 2xy भयो, and this is the 25 and we can write this as the 5 square. Now we can write, since the bases are equal, then we can write the powers equal, 2xy equals to 2 भयो, अनि त्यसपछि xy equals to 1 भयो। मुना जैसी आउनु भयो, उहाँलाई पनि वेलकम गरौँ। ओके xy equals to 1 भयो। Is it clear? Yes sir. ल अब 8 को b को क्वेशन लेख्नुस् त सबैजनाले। मुना यस सर। भर्खर आउनु भएको कि यो भन्दा अगाडि नै आउनु भएको थियो?
भर्खर किन ढिलो आउनु भयो त? लाइन नभएर हो कि अरू केही प्रब्लम भएर हो कि? नेट नै चलेको थिएन क्या सर। ए गुड। ल बी क्वेसन हेर्नुहोस्, सिम्प्लिफाईमा 1/m-n अनि -m+n/n²-n², यस्तो क्वेसन छ। कसैले भन्न सक्नुहुन्छ के गर्ने होला? व्हाट टु डु एट फर्स्ट? पछाडिको m² - n² को फर्मुलामा खोल्ने। m + n m - n हुन्छ अनि m त्यसपछि - अनि n बल्ल हुन्छ एलसिएम m लिने है। + n काटिन्छ, गर्न पाइदैन। गुड, काटिन्छ, एकदम राम्रो कुरा गरे बिस्मिले। अनि त्यसपछि एलसिएम लिने। ल ट्राई गर्नुस् त। अनिसको माइक्रोफोन ठीक छैन कि कसो? अनिस, आर यु लिसनिङ मी? ल यहाँ हेर्नुहोस् है, अघि विष्णुले भने जस्तै यो तल चाहिँ हामीले m + n m + m-1 दुईटा गर्यौं अनि त्यसपछि वी क्यान क्यान्सल दिस एन्ड दिस है, दुईटा क्यान्सल गर्न सक्छौं। अनि दुईटा क्यान्सल गरेपछि अझ बुकले यसले चाहिँ सल्युसन गर्दा क्यान्सल नगरिकन पनि गरेछ। तपाईले यही सल्युसन अनुसार गर्न पनि सक्नुहुन्छ, क्यान्सल गर्न पनि सक्नुहुन्छ। अनिस सरको आवाज सुन्न पाइएन, च्याट बक्समा मात्रै आछ खबर के हो? हजुर सर, माइक्रोफोनले काम गरिरहेछ नि? काम त गर्छ होला, गर्न त गरे। अगाडिको नामले बडो काम गरिरहेछ, नत्र त्यो फोटो र एनपीले चाहिँ काम गरे थिएन है। अगाडि नाम भएको भएर ठिक छ। त्यो उसको जिमेलको ए हो के हो? जिमेल अनि उता युट्युबमा कनेक्टेड छ। हजुर हजुर, युट्युबमा कनेक्टेड छ अनि त्यो भएर चाहिँ। ए ल, गुड गुड गुड। मेरो पनि छ युट्युब त। तपाईले देखेन है सबैजनाले? मैले गरिदिएँ सर। सबैले हेर्नु है। Subscribe. कस्तो लाग्यो त्यो? ठिकै छ कि म भिडियो त्यहाँ अपलोड गरौँ कि नगरौँ? ल तपाईहरुले जे भन्नुहुन्छ त्यही गर्नु पर्यो। ल भन्नुस् त। गर्नु सर, छुटेको बेलामा हेर्न पाइन्छ। गुड, छुटेको बेलामा हेर्न पाइन्छ। जस्तै मुना अघि भर्खर आउनु भयो, हामीले के पढ्यौं भन्ने कुरा त अब त्यहाँ हेर्न पाइयो नि मुना, हैन? अनि कति साथीहरुलाई चाहिँ आज क्लास हो भन्ने नै बिर्सिराख्नु होला, किनभने तपाईहरुको पिरियडिक रूपमा रुटिन अनुसार क्लास भएको छैन होला सायद, अनि त्यसपछि अलिकति कन्फ्युजन पनि हुन्छ। भात छैन के झन् ज्याउ। कतिवटा क्लास भइरहेछन्? आज त फर्स्ट क्लास नै हजुरको अघि नै भएन के रे। ल ठिकै छ, ठिकै छ। म्याथको चाहिँ आफ्नो टाइममा हुन्छ, तपाईहरु म्याथको क्लास टाइम चाहिँ नबिर्सिनुस् है कहिले नि है। अनि यसलाई एकदम बोझको रूपमा नि नलिनुस्, फ्रीली हामी आरामले सिक्ने ठाउँ हो, हामीले सम्झेको पहिलाको कुराहरु रिकल गर्ने हो। 8 को सी मा हेर्नु, सिम्प्लिफाई भनेर क्वेशन छ। मैले त्यहाँ अलिकति सल्युसन पनि तपाईहरुलाई देखाइदिएछु, नदेखाएको भए हुन्थ्यो होला। यता राखौँ न त ल। दिस इज द क्वेशन इज c² + cd + d²। जो मोबाइलबाट हुनुहुन्छ अलिकति समस्या होला देख्नलाई, मैले भनिराखेको छु, मैले भनेको बेला लेख्नु होला। c² + cd + d² अपन c + d अनि प्लस c² - cd + d² अपन c - d। यो चाहिँ हाम्रो क्वेशन हो। अब यहाँबाट तपाईहरुले के रे एलसीएम लिन पर्यो। एलसीएम लिँदाखेरिमा यु क्यान टेक दिस 2 एलसीएम, c + d र c - d दुईटालाई एलसीएम लिन सक्नुहुन्छ हैन। अनि दुईटा एलसीएम लिएपछि अनि त्यसपछि एलसीएम लिएर माथि लेख्न त जान्नुहुन्छ नि, यहाँ त क्रस मल्टिप्लाईको प्रिन्सिपलबाट लेख्न पनि मिल्छ। दिस c + d c + d क्यान्सल आउट भनेपछि यहाँ कुन जाने भयो? c - d जाने भयो। c - d लाई अगाडि राख्नुस् अनि त्यसै द c² + cd + d² यो एज युजुअल यही भइहाल्यो। अनि प्लस यो c + d ल्याएर यहाँ राख्नुस् अनि त्यसपछि c² - cd + d² भयो। एन्ड देन व्हाट टु डु? अगाडि के को फर्मुला भयो भन्नुस् त? सबै तीनवटै फर्मुला भयो के यहाँ चाहिँ। c³ - d³ प्लस अगाडिको c³ - d³ अनि बीचमा प्लस साइन छ अनि c³ + d³ अनि तल पनि फेरि फर्मुला अप्लाई गरे नि हुन्छ। यहाँ लास्टमा गरेछ, तपाईले सुरुमै गर्दै नि हुन्छ। इट इज a + b a - b, सो यु क्यान राइट c² - d²। माथि कुन कुन क्यान्सल भयो हेर्नुस् त।
डी क्युब क्यान्सल भयो डी क्युब क्यान्सल भयो अनि त्यसपछि सी क्युब आयो 2c क्युब अपन c स्क्वायर माइनस d स्क्वायर एनी कन्फ्युजन नो अब नो यसको सर क्वेसन देखाउँदा सल्युसन देखियो बडो गजब भयो तपाईहरुलाई अब सर खडक राज अधिकारी चिन्नुहुन्छ तपाईहरुले हजुर यो एन्सर लेख्ने खडक राज अधिकारी चिन्दैन मैले ए चिन्दैन म त हाम्रो के अरे पार्टिसिपेन्ट्समा खडक राज अधिकारी कोही आउनु भएछ कि भनेर त्यता खोजेको ए हैन यो चाहिँ मैले हाम्रो सीडीसी को कि कहाँको उसमा भेटेको हो अनि मैले त्यहाँबाट डाउनलोड गरेर ल्याएको हो यो अनि हामीले फेरि के गर्न पर्छ जसले गर्यो जसले दुःख गर्यो उहाँलाई त क्रेडिट दिन पर्यो नि त हो कि हैन त्यही भएर काम चाहिँ यही छ यो मैले गरेको सल्युसन हैन उहाँले गरेको सल्युसन हो है अब हामीले यो सेट हामीलाई पढाउनु हुन्थ्यो के पहिला ए कहाँ नि गण्डकी बोर्डिङमा ओ गुड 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 गण्डकी बोर्डिङ के मैले यहाँ तपाईहरुलाई सुरुमा देखाएको थिएँ कहिले गण्डकी बोर्डिङ कहिले पढियो अनिस 2072 73 मा आहा ल बडो गजबको कुरा त्यही भएर मैले सुरु हुँदैमा उहाँले सल्युसन गर्नुभएको भनेर देखाएको थिएँ नि याद गर्नुभएको थियो तपाईहरुले गरे थियो सर हो फर्स्ट क्लास कता गयो हाम्रो स्क्रिन के आयो तपाईहरुको स्क्रिनमा क्वेशन पेपर नै छ क्वेशन पेपर छ मेरो स्क्रिनमा त शेयर मार्केट पो आयो त ल आयो क्वेशन पेपर आयो अघिबाट क्वेशन पेपर नै छ ल ल यो क्वेशन फोटो पनि बनाउनुस् त सबैले पिक्चर बनाउनुस् त स्केच गर्नुस् In the given figure, A, B, C, D is a parallelogram. E is a midpoint on AB. AB को midpoint हो E चाहिँ है. If D equals to 6 cm, D चाहिँ 6 cm छ, C equals to 8 cm छ यहाँ, and angle DEC 90 degree छ, DEC चाहिँ यो 90 degree छ. Then find the area of parallelogram ABCD. ABCD को area find out गर्ने हो. त्यसका लागि चाहिँ तपाई हामीले यो ट्रायंगलको एरिया निकाल्न सक्यौं भने त हुन्छ नि त हैन अब ट्रायंगलको एरिया निकाल्नका लागि फेरि तपाई हामीले के कुरा बुझ्न पर्यो भने एरिया अफ ट्रायंगल DEC चाहिँ DE into EC भनेर छ हेर्नुस् त DE into EC then do we have the value of EC EC को भ्यालु त छैन नि अनेस हैन हजुर यहाँ त EC को भ्यालु नै निकाल्नु भएन छ खडक सरले त है हामीले पहिला EC को भ्यालु निकाल्नु पर्यो तपाईहरु सबैले पाइथागोरस थ्योरम अप्लाई गरेर यो ट्रायंगलमा EC को भ्यालु यो 10 चाहिँ हाइपोटेनियस भयो अनि यसलाई 6 लाई तपाईले p मानिने भयो b मानिने भयो बेस राख्नुस् अनि परपेन्डिकुलर को भ्यालु निकाल्नुस् त √10 स्क्वायर माइनस 6 स्क्वायर गरेर दैट इज h स्क्वायर माइनस b स्क्वायर गर्नुस् 100 माइनस 36 64 आउँछ 64 भनेको 8 आउँछ है अनि त्यसपछि यो आइसकेपछि आफ्टर दैट यु क्यान क्याल्कुलेट द एरिया अफ ट्रायंगल DEC ट्रायंगल DEC को एरिया निकाल्न सक्नुहुन्छ 1/2 DE into EC अब मलाई एउटा कुरा भन्नुस् त DE र EC युज गर्यौं हामीले DE र CD युज गरेको भए आउँथेन ट्रायंगल को एरिया आउँथेन किन आउँथेन रिजन भन्नुस् त बेस इन्टु हाइट 90 डिग्री को चिन्ह देऊ ओ गुड बेस र हाइट हामीलाई चाहिन्छ बेस र हाइट त्यति बेला मात्रै फर्म हुन्छ जति बेला 90 डिग्री जब 90 डिग्री दिन्छ हैन त्यही भएर हामीलाई C र D चाहियो यो 24 भयो ट्रायंगल को एरिया 20 प्यारालेलोग्राम को एरिया चाहिँ जस्ट यसको डबल हुने भयो के बुझ्नु भयो अनि रिजन लेख्न पर्यो तपाईहरुले त्यहाँ रिजन लेख्दाखेरिमा एरिया अफ प्यारालेलोग्राम हेर्नुस् त प्यारालेलोग्राम अर्कै रहेछ यहाँ त ABCD equals to 2 area of triangle DEC therefore they lie on the same base DC and between the parallels DC and AB 2 into 24 गरेपछि 48 cm स्क्वायर भयो ओके अब हामी एउटा क्वेशन मात्रै गरौँ हामीसँग टाइम धेरै छैन
यसपछि सी पनि रहेछ, अलि छिटो छिटो गरौँ, त्यो दुईटा भ्याउनु भए राम्रो हुन्थ्यो। क्वेसन लेख्नुहोस् त सबैजनाले पहिला। In the adjoining figure, O is the center of the circle. यो O चाहिँ circle को center हो. If angle DAC 25 degree, find the value of angle BDC BDCS को भ्यालु र angle BACS को भ्यालु, दुईटाको भ्यालु निकाल्ने हो। सल्युसन यहाँ पनि छ। जस्तै तपाईले निकाल्न पर्ने भ्यालु चाहिँ BDC यो अनि त्यसपछि BAC दुईटा इक्वल हुन्छ, तपाईलाई थाहा छ होला, किनभने दे बोथ आर स्ट्यान्डिङ अन द सेम आर्क BC। सल्युसन जान्नु भएन भने यहाँ हेर्न सक्नुहुन्छ। अनि BCD 90 डिग्री भयो BCD, किनभने यो BD चाहिँ हाम्रो डायगोनल हो। डायगोनल भएपछि यो चाहिँ हाम्रो के रे सेमी सर्कलको सर्कम्फरेन्स एंगल 90 डिग्री हुन्छ BCD। अनि त्यो 90 डिग्री भएपछि अरु दुईटा हेर्नुस् त, एंगल BCD 90 डिग्री अनि त्यसपछि एंगल BAD भनेछ, त्यहाँ दुईटा गरेपछि दुईतिरको यो BAD भनेको चाहिँ साइक्लिक क्वाड्रिल्याटरलको अपोजिट एंगल्स हो नि त। यो BCD प्लस BAD दुईटा 180 डिग्री भयो, सम अफ अपोजिट एंगल्स। तर यो BCD भनेको 90 डिग्री भयो, BAD मा गएर यो 25 छ, अनि अर्को बाँकी त BAC भयो नि, यहाँनिर ब्रेकडाउन गरेछ, याद गर्नुस् है। एंगल BAD लाई ब्रेकडाउन गरेछ, ब्रेकडाउन गरेपछि एउटा 25 डिग्री अनि रिमेनिङ चाहिँ BAC भयो। फ्रम हियर यु विल गेट द भ्यालु अफ एंगल BAC। BAC को भ्यालु तपाईको 65 डिग्री आउँछ। अनि BAC 65 डिग्री आएपछि BDC पनि 65 डिग्री नै हुन्छ। अनि त्यसको आन्सर यहाँ तल रहेछ, BDC 65 degree. Inscribed angles standing on the same arc BC are equal. बुझ्नु भएन भने भन्नु होला। सबैले बुझ्नु भयो? बुझ्यो सर। ल अब आजलाई लास्ट यो एउटा सी नम्बरको क्वेशन लेख्नुस् त सबैले, हामीसँग टाइम थोरै छ। म फेरि अब 9 क्लासको क्लासमा जानु पर्छ। अहिले यहाँ सोलुसन पनि देखाएँ। AB is the tangent and C is the point of contact of the circle having the center O. OC equals to 9 cm. O देखि C सम्म 9 cm छ, अनि त्यसपछि AC 40 cm छ। Find the length of AD भनेको। अब तपाईहरुलाई एकदम इजी छ यो कुरा, हेर्नुस्। Now this triangle OCA is the right angle triangle जसमा OC 9 cm र AC 40 cm दिएपछि then you can easily find out the AO. हाइपोटेन्युस को निकाल्न सक्नुहुन्छ। अनि तपाईले हाइपोटेन्युस को भ्यालु निकालेपछि हामीले निकाल्ने त AD को भ्यालु हो नि। अनि AD को भ्यालु त अब AO बाट OD र OC त इक्वल हुन्छ, त्यो सबट्र्याक्ट गर्ने बित्तिकै त्यसको भ्यालु आउँछ है। यहाँ पनि देखाछ ल, हेर्नुस्। सबैको आयो? पहिला 41 आयो हैन AO को भ्यालु। AO को भ्यालु 41 आयो, अनि 41 मा चाहिँ OC र OD इक्वल हुन्छ 99 cm भयो, त्यसपछि 32 भयो। ओके, यहाँसम्म बुझ्नु भयो सबैले? Okay, this much for today. Thank you for your active participation.